आज म तपाईहरुसँग शेयर गर्न गइरहेको छु छिटो मिठो बनिने पुलाउको रेसिपी। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। नमस्ते, म छितेन, तपाईहरुलाई स्वागत गर्छु छितेन रुपा रेसिपीमा। र आजको रेसिपी सुरु गरौँ है त। पुलाउ पकाउनको लागि मैले सानो बोलको एक बोल आधा यानिर चामल निकालेको छु। तपाईहरुले कुनै पनि बासमती चामल यो रेसिपीमा युज गर्न सक्नुहुनेछ। पहिला चामललाई मैले चार पल्ट राम्रोसँगले धुए र अब यसमा मज्जाले पानी राखेको छु र यसलाई अब भिज्नको लागि म साइडमा राख्दै छु। पुलाउ बनाउँदा होस् अथवा बिरयानी बनाउँदाखेरि म चाहिँ 15 अथवा 20 मिनट देखि बेसी चामललाई भिजाउँदिन, किनभने कोही चामल एकदमै बेसी टुक्रिन्छ। त्यही भएर मैले यहाँ 20 मिनट भिजाएको छु। भिजेको चामललाई साइडमा राखेर कुकरलाई तताएको छु। कुकर तातिसकेपछि यसमा मैले 2 टेबलस्पून घिउ राख्दै छु। मसलामा यहाँ मैले ठिकठिकैको दुईटा तेजपत्ता एड गरे। एउटा स्टार एनिस छ भने राख्नुस्, छैन भने नराख्दा हुन्छ। सानो सानो दुईवटा टुक्रा दालचिनीको पनि एड गर्दै छु। 6 वटा सुकमेल अथवा सानो अलैची, 6 वटा लवंग पनि छ। राखेको मसलालाई घिउमा एकछिन भुट्नु पर्छ। ड्राई फ्रुट्समा चाहिँ मैले यहाँ थोरै किसमिस, थोरै बादाम र थोरै यहाँनिर काजु लिएको छु। ड्राई फ्रुटलाई भुट्दाखेरि ग्यासको हिट एकदमै लो राखेर भुट्न पर्छ। फ्रुटलाई पनि एकछिन भुटेपछि अब यसमा म थोरै मसिनो चप गरेको गाजर राख्दै छु। सँगसँगै मटर पनि राख्दै छु। फ्रोजन अथवा फ्रेश कुनै पनि युज गर्न सक्नुहुनेछ। मटर र गाजरलाई पनि घिउमा एकछिन भुट्न पर्छ। अब चाहिँ यसमा म अघि भिजाएर राखेको चामललाई राख्दै छु। चामलको पानी मैले फ्याकिसकेको छु। चामल हालेर अब चामललाई पनि एकदमै राम्रोसँगले भुट्न पर्छ। चामल सँगसँगै स्वाद अनुसार नुन पनि राखे। थोरै चिनी पनि राख्दै छु। तपाईहरु राख्नु चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। एकदमै हल्का हातले चलाएर चामललाई भुट्नु होला, नभए तपाईहरुको चामल सबै टुक्रेर फेरि खिचडी बन्न जान्छ। चामललाई चाहिँ मैले यतिको भुटेको छु। ल हेर्नुस् त, हल्का कलर पनि चेन्ज भएको छ। अब चाहिँ यसमा म पानी एड गर्दैछु। पुलाउमा पानी चाहिँ मैले यहाँनिर जति चामल लिएको छु त्यति नै राखेको छु। एक बोल आधा चाहिँ मैले यहाँ पानी राखेको छु। कुकरको कभर लगाएर मिडियम टु हाई हिटमा मैले यहाँनिर 2 सिटी लाग्न दिएको छु। दुई सिटी लागिसकेपछि मैले यहाँनिर ग्यास अफ गरेको छु। कुकर सेलेपछि पनि 10 मिनट त्यतिकै छोडिदिने। 10 मिनट बाद मात्र खोल्ने। दस मिनट भइसकेको छ। अब म तपाईहरुलाई कुकरको कभर खोलेर देखाउँदैछु। ल हेर्नुस् त, पुलाउ कति खाउँ खाउँ लाग्दो देखिरहेको छ। तपाईहरुलाई म चलाएर पनि देखाउँदैछु यो पुलाउ चाहिँ कस्तो बनेको छ भनेर। ल हेर्नुस् कति फुरुरु बनेको छ यो पुलाउ। एकदमै टाँसेको छैन, एकदमै भाँचेको छैन चामल। पर्फेक्ट पुलाउ बनेको छ। तपाईहरुले हतार हतार कुकर खोल्नु भयो भने भित्र मोइस्चर राम्रो सुकेको हुँदैन। त्यही भएर चाहिँ मैले तपाईहरुलाई 10 मिनट अझै राम्रोसँगले सेलिन दिनुहोस्, कभर नखोल्नुहोस् भनेको कारण चाहिँ त्यही हो। ल हेर्नुस्, पर्फेक्ट पुलाउ बनेको छ। कस्तो लाग्यो आजको मेरो यो रेसिपी? कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।